हेलो हाई नमस्कार म रमेश गिरी जादुगर आज भोलि चाहिँ मैले जादू को भिडियो बनाउनु पाएको छैन त्यस्तै मेरो मोबाइल पनि बिग्रेको छ त्यस्तै भिडियो पनि हाल्नु पाएको छैन अहिले मेरो भ्युजहरु वेस्ट टाइमहरु सबै घटिरहेको छ हजुर तनापै तनाप छ अहिले यो ठाउँमा गर्मी पनि भइरहेको छ अहिले आज यसो रमाइलो गर्नु खोलातिर आज वैशाख महिना गइसक्यो आज एक गते जेठको एक गते अनि आज हल्का माछा मार्न आएको तर माछा मार्दाखेरि हेर्नुहोस् के हाल्नुपर्छ के हाल्नु पर्दैन होइन साथीहरू म देखाउँछु तपाईँहरूलाई कस्तो चारो चाहिन्छ होइन सिटी बल्छीमा कसरी माछा आउँछ म देखाउँछु कुन बल्छी हो तपाईँहरूले ध्यान लगाएर हेर्नु होला यो सानो बल्छी हो जत्रो माछा पनि धेरै त होइन ठिक्क ठिक्कको माछाहरू तान्छ म देखाइदिन्छु हजुरहरूलाई हेर्नुहोस् होला सब मान्छेहरू यो जाँदैछ हेर्नु हुँदैछ माछा मार्नु जाँदैछ हेर्नु होइन यताबाट यो राप्ती खोला हो होइन म देखाइदिन्छु यो दाङमा पर्छ राप्ती खोला है ल हेर्नुहोस् ल साथीहरू म चारो देखाउँछु चारो हेर्नुहोस् होला तपाईँहरूलाई अचम्म लाग्छ यो चाबर चाहिँ चारो चाहिँ हेर्नुभयो भने घिन मान्नुहुन्छ होला तर यो चारो चाहिँ अचम्मको चारो छ यो चारो यो भनेको हेर्नु है म चारो देखाउँछु हजुरहरूलाई चारो यो चारो हेर्नुभएको छ यो चारो हो यो चारोले कत्रो कत्रो माछा मार्छ म देखाउँछु यहाँ चारो देख्नुभएको छ साथीहरू चारो हेर्नुभयो तपाईँहरूले यो चारो भनेको यो भनेको गाई भैँसीको मल हुन्छ नि गाई भैँसीको मलमा हुन्छ यो पुरानो पुरानो मलहरू हुन्छ त्यो खोताल्नुभयो भने त्यसै सेतो किरा भेटिन्छ हो त्यो किरा बल्छीमा हालेर अनि खोलामा सप्प हाल्ने सट्टा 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 निकाल्ने कसरी म देखाउँ कुन बल्छी हो यो चारो कुन बल्छीमा लाग्छ म देखाउँछु हजुरहरूलाई यो बल्छी हेर्नुभएको छ यो पुरै लामो छ हेर्नुहोस् यहाँदेखि यो लामै छ यो बल्छी यहाँ हेर्नुहोस् है बल्छी चाहिँ यहाँ हेर्नुहोस् है कति मसिनो छ बल्छी है बल्छी देख्नुभएको छ यो बल्छी यहाँ हेर्नुहोस् हेर्नु त्यो ए यो सानो बल्छी हो यो भनेको छाताको डन्डीबाट बनाएको हो बल्छी हो यो हेर्नुहोस् धागो मसिनो धागो छैछ ठक्कसँगले यहाँ थुप्पोसम्म बल्छी भन्नुहुन्छ माछा कत्रो कत्रो मर्छ माछा म देखाइदिन्छु ड्यान ट्याँ माछा हेर्नुहोस् है साथीहरू यो पिडिङ्गोमा आज मैले मारेको माछा हो यो माछा हेर्नुहोस् होला यो खोला यो खोलाको माछा हो आज मारेको अलि ताजा छ यो माछा ए थुप्रै मारेछु आज हेर्नुहोस् ए आज मारेको माछा हेर्नुहोस् हेर्नुहोस् यत्रोदेखि लिएर हात पनि अड्क्यो यत्रो माछासम्म मर्छ सानो बल्छीमा है यो भनेको नभने आधी किलोभन्दा बढी होला माछा देख्नुभयो माछा देख्नुभयो साथीहरू माछाहरू खोलामा ठुल्ठुलो माछा पाउँछ नि यहाँ होइन यो बल्छीले मारेको माछाहरू है हेर्नुहोस् सुकेर यस्तो भइसकेको छ टोकरीमा माछाहरू एकदम मजा मजाको हाम्रो एकजना दाइले माछा मारिराख्नु भएको छ म त थाकेर बसेछु हो जङ्गलमा उतातिर बाइक राखेको छु त्यही बाइक राखेको छु अहिले सट्टसँगले जाने हो घर यहाँबाट 6-7 किलोमिटर छ मेरो घर त्यहाँदेखि यहाँ आउनुपर्छ है अहिले म लापे भन्ने ठाउँमा आएको छु अहिले डढेलो पनि लगाएरछु त वनमा बिदा आगो धुवा आइरहेछ आगो लगाएरछ वनमा पर हेर्नुहोस् त अलिअलि धुवा आइरहेछ खोला एकदम पर हेर्नु झुलुङ्गे पुल छ उहाँ दाइले माछा मारिराख्नु भएको छ पानी भर्न आउनुहुन्छ गाउँबाट हेर्नुहोस् खोलामा
पानी भर्न आछ भाँडा पखाल्न आछ मान्छेहरु मेरो भिडियोहरु जति जनाले पनि हेरिराख्नु भएको छ हजुरहरुले सबले अब सब्स्क्राइब गर्दिनु होला लाइक गर्दिनु होला शेयर गर्दिनु होला कमेन्ट गर्दिनु होला यो भन्दा राम्रो राम्रो भिडियोहरु हाल्नु पाऊ मैले भिडियोहरु त हालिराख्छु राख्छु जादुहरुको तर एउटै जादु भयो भन्नुहुन्छ सबैले है तर अहिले मसँग सामानहरु छ तर साथ र सपोर्ट छैन अहिले है एक्लै भएर त्यही हो मोबाइलले पनि अलि साथ दिएको छैन सूर्य पनि डुब्न लाग्यो ठ्याक्कै त्यो सूर्य डुब्ने ठाउँमा मैले बाइक ल्याएर राखेको छु हो त्यो त बाटो छ यहाँबाट सिधै पिठान रोल्पा हरेक ठाउँ जान्छ यताबाट अरखाँची खोला कस्तो राम्रो छ है नम नम नुहाउने पौडी खेल्ने जस्तै छ यहाँ पौडी खेल्ने लायकको सफा छ पानी यो खोलाको नाम हो रापती खोला हो नदी रापती नदी यहाँ हाम्रो जेठानले माछा मारिराख्नु भएको छ यहाँ हेर्नु सिटे बल्छीबाट कसरी स्वाट्ट फर फर निकाल्नुहुन्छ यहाँले छट्ट निकाल्नु त दाइ एउटा के हो लट्ठी हाम्रो रामबहादुर घरतीले चाहिँ माछा मारिराख्नु भएको छ अहिले तपाईँले युट्युबमा हेर्नुभएको छ जतिजनाले इ यहाँ हेर्नु कि यता देखाउनु त दाइ यहाँ हेर्नु कि फर अँ यसरी आउँछ सट्ट सट्ट हाल्ने बित्तिकै आउँछ है माछा चाहिँ अघि जस्तो चारो देखाएको त्यही चारो हेर्नुहोस् उहाँले उनिराख्नु भएको छ उहाँले फ्याट्टा फ्याट्टा हाल्दै घाँटीमा पिङ्गा राखेर पछाडि झोला भिरेर चट्टासँगले माछा मारिराख्नु भएको छ अब हेर्नु होला उहाँले फेरि निकाल्नुहुन्छ माछा फ्याट्टा हाल्यो बल्छी अब सर फर्र गर्छ माछाले फर फेरि एउटा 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 इ इ आयो आयो इ इ देख्नुभयो माछा सानोदेखि लिएर ठुलोसम्म आउँछ माछा देख्नुभयो क्यामेराको छेउमै आयो माछा ओ ठुलै माछा त्यो दाइ लिनु भर्खर उहाँले समात्नु भएको छ माछा ल ठिक छ केटाकेटीहरू पनि यहाँ पौडी खेलिरहेछ रहमा तालमा यो बल्छी पनि इ आयो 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 इ देख्नुभयो यसरी झुन्डाको मात्र देखाउँ त दाइ म एउटा फोटो खिच्छु अँ ठिक छ फेरि आयो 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 फेरि आयो अहिले चाहिँ ठुलो आएछ है ठुलो आएछ ठुलो फेरि सानो आयो